तामाङकोबाट तपाईहरुलाई न्यानो अभिवादन। सो हाई हेलो र साथीहरु, हामीहरु आज नैनीताल गइरहेको छौं है र लन्च ब्रेक भइरहेको छ र हामी बाटोमा छौं। हामी लन्च गर्न गइरहेको छौं र हामी रोकेको जग्गा कहाँनिर छ है यसो तपाईहरुलाई देखाउँदै यहाँनिर भित्र लागिरहेछौं है। यहाँनिर साथमा दाजु पनि हुनुहुन्छ है हाम्रै ग्रुपमा। र अन्त दाजु कहाँ जानु भएको भनिदिनुहोस् न। के भयो ठाउँमा हाम्रो? नैनीताल। हामी नैनीताल गएको र बहिनीको ब्लगमा म पनि आउनु पाएँ। बहिनीलाई धन्यवाद, थ्याङ्क यू सो मच। र है हामी यसरी नै हामी थुप्रो जना छौँ है। हामी गइरहेको भन्नु त। र बहिनीहरूको सब जति पनि दर्शक पनि हुनुहुन्छ उहाँलाई मेरो एउटा रिक्वेस्ट छ। मेरो एउटा सर्ट मुभी छ सुनैना, तपाईँले हेरिदिनु होला युट्युबमा गएर। र बहिनी पनि यसो रिक्वेस्ट गरिदिनुहोस् तपाईँहरूको भ्युअरलाई। थ्याङ्क यू सो मच है। दाजुको जुन चाहिँ एउटा मुभी छ भन्नुहुँदैछ, मुभीको नाम के भन्नुभयो? सुनैना मुभी है। तपाईँहरूले नेपाली सर्ट मुभी उहाँको है मुभीलाई पनि तपाईँहरूले हेरिदिने युट्युबमा। कुन चाहिँ च्यानल दाजुको नाम? अधिकारी प्रोडक्सन है च्यानल। तपाईँहरूले जरुर हेरिदिनुहोस्। मेरो युट्युबर है साथीहरू, तपाईँहरूले हेर्नु नभुलिकन उहाँको लागि लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु होला। धन्यवाद बहिनी, थ्याङ्क यू। र है म यहाँनिर भित्र गइरहेछु। पछि हाम्रो दाजु पनि हुनुहुन्छ हाम्रो साथमा। जय हो सबैलाई। जय हो सबैलाई। अरे अन्त कहाँ जानु भएको त्यो पनि भनिदिनुहोस् न। हामी चाहिँ आज अब लद्दाखतिर गएको थियौँ, तर बिचमै फल्टाक भएर चाहिँ आज हामी चाहिँ अब जग्गा हामी के बसेको जग्गा के नाम अरे अहिले मुरादाबादबाट चाहिँ राति होल्ड गरेर अहिलेको डे टाइम चाहिँ हामी जस्ट फर इन्जोयको लागि हामी चाहिँ आज नैनीतालको एउटा सानो टुर लगाएको छौँ। यहाँ होटल या ढाबाहरू मजाको रहेछ बाटोमा। यहाँ चाहिँ खाना खाएर अब अलिक पेट सेट पुरा गरेर त्यहाँदेखि चाहिँ हामी जानेछौँ र बेलुका आएर चाहिँ फेरि त्यही होटलमा बसेर भोलि चाहिँ फेरि के हुने हो भोलि नै बताउँला। नमस्कार। र है दर्शकहरू, हामी यस होटलमा खानाका निम्ति बसिरहेछौँ र हाम्रो साथीभाइहरू सबैजना यहाँनिर बसिसकेको छ है। र यी खानाको निम्ति है सबैलाई एकदमै बेसीसँगले भोक लागिरहेछ है। र यसरी सबैजना खानाको निम्तिमा सबैले अर्डर गरिसकेको छ है। र सञ्जय दाजु अर्डर गर्नुभयो खाना? र उहाँले अर्डर गरिसकेको छ र हामी चाहिँ वेटिङ है खानाको। मिठो खाना है, जस्तै खाना पनि है भोजभन्दा भोक मिठो भनेको जस्तै आज अब हामी खाना खानेछौँ। यहाँको खाना कस्तो छ है। र सबैले तपाईँहरूले च्यानल हेर्नुहुँदैछ भने हाम्रो यो ग्रुपलाई सबैले माया गरिदिनु होला है। लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गर्नु नभुलिदिनु होला। स्टार्ट भइरहेछ।
छेउछेउ आइपुगिसकेका छौँ है र तपाईँहरूलाई यहाँको केही सराउन्डिङ एरिया है साझा गरिरहेको छु हवस् सुन्नुहोस् होला।
हावा खानु पायो नैनीतालको। यस्तै वेदरमा बस्नु पाए त मजा आउँछ। ल है यही नैनीतालको पहाड मैले देखाइरहेको छु। यही चाहिँ अलिकति राम्रो रहेछ, हेर्दै जाउँ। यो चाहिँ नैनीताल बजार है, तपाईँहरूलाई देखाइरहेको छु। यो बजार भएर हामी गइरहेछौँ है। सेम सेम हाम्रो कालिम्पोङ दार्जिलिङ जस्तै रहेछ। र हामी चाहिँ यसरी जाँदैछौँ नैनीताल घुम्नलाई। झिल यहाँ रहेछ, उँधो होला हामी जानुपर्ने। कतापट्टि जानुपर्ने हो भन्नुहोस् है। हिलपट्टि जानुपर्ने, सानो झिल जानु भएको झिलमा। सञ्जय दा हेर्नुहोस् न यता हामीलाई पनि के गर्ने, बोटिङ गर्ने हो यता जाउँ न बोटिङ गरौँ। म त यस्तो ड्रेस लाग्छु, बोटिङ पनि हुने हो कि होइन। हेर्नुहोस् बजार कस्तो रहेछ है। आज हामी नैनीताल बजार घुमिरहेको छौँ। यहाँनिर यी बजार है। ल यिनीहरू त पस्यो अहिले आउँदा हेर्नु नि। अहिले आउँदाखेरि गयो। लुजुम लुजुम
किनाउ नकिन्ने भन्नु नि हाय ल मजा आइरहेको छ मजा आयो है अब चाहिँ झिल जाइन्छ जाउँ न सञ्जय दाजु कहाँ पुगिसक्यो जाउँ न सञ्जय दाजु कहाँ पुगिसक्यो बिसाउँदैछ सञ्जय दाजु बिसाउँदैछौ अहिले जाउँ न जाउँ जुत्ता हेर्ने ए ओ पर पुगिसक्यो जाउँ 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 ए गाडी आउँदैछ लु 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 छिटो लु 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 ब्लगमा पो त मेरो त यो फेसबुकमा होइन नि त ए हो अँ मैले भनेको नि हामी जुन जुत्ताहरू आइहाल्नु नि जाउँ मैले तपाईँको पर्खिर यसो अरू सक्यो भन्ने चाहन्छु मजा आउने रहेछ घुम्नुलाई चाहिँ जोडी मिल्ने रहेछ यता ग्रुपमा त्यस्तो छ भने चाहिँ मजा आउँछ नि त यो कति राम्रो छ ये के टोपी गले का दिखे शायद गले का है ना एकदम 3 काम आ जाता है गले का भी बन जाएगा नेक का भी बन जाएगा ये किसका ये 350 रुपए का मोला जो सब ज्यादा प्रेशर लगता है देखने कलर और मिल कौन सा कलर है दिखाइए तो इसमें है ना कितने का है ये 350 350 कालो त मन परेन यो चाहिँ अलिक है यो चाहिँ अलिक राम्रो लाग्यो यो कलर चाहिँ हाम्रो लागि 350 तो बहुत ज्यादा बोला 300 रुपए लगे वैसा कलर का नहीं है 300 रुपये नहीं ज्यादा हो रहा है 100 रुपए का दिखाइए ये लीजिए 200 नहीं होगा नहीं बहुत ज्यादा हो गया नहीं ज्यादा हुआ कितने लेने हैं आप हम 2 पीस लेंगे 550 नहीं महँगा है जातिँदैन हौ त्यस्तो त च्याङ्लो च्याङ्लो रहेछ देखाएँ त मैले यहाँनिर लगाउनु हुँदैछ है हेर्नुहोस् ट्राई गर्नु हुँदैछ ओके र हामी चाहिँ यहाँबाट है यहाँ झिल जाँदैछौँ है नैनीतालको यही रहेछ सबैभन्दा अलिकति मनमोहक है झिल है यो झिल जहाँनिर नौका है बोर्डिङहरू हुँदो रहेछ है यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु उनीहरू गइसक्यो होला औ माझी रे भन्दै